ओके एभ्रिवान, हामीले थर्मल पेस्ट चेन्ज गर्नुभन्दा अगाडिको टेम्परेचर्सहरू हेर्नेछौँ र त्यसका लागि हामी आइडा 64 रन गर्नेछौँ लगभग 10 मिनट्सका लागि। अनि त्यो चाहिँ हेर्नेछौँ ओभर हिटिङ कति भएको छ। ल तपाईँ हेर्दै गर्नुहोस् है अगाडि। ल यहाँ चाहिँ हामी आइडा रन गर्नेवाला छौँ। त्यसका लागि हामीले चाहिँ सिपियु, एफपियु अनि स्ट्रेस क्यासे अनि स्ट्रेस सिस्टम मेमोरी सबैलाई चाहिँ स्टार्ट गर्नेछौँ यहाँदेखि। अनि यहाँ चाहिँ हामीले रन गरेका छौँ। ओभर हिटिङ कति हुँदो रहेछ, ओभर हिटिङ चाहिँ यो रेड कलरको मार्कले देखाउने छ। यता हेर्न सक्नुहुन्छ जहाँ 0% छ। अब चाहिँ हाम्रो 100% युजेसमा गइरहेको छ। ओके, यो टेस्ट चाहिँ 10 मिनटका लागि रन हुनेछ। अनि तपाईँ हेर्न सक्नुहुन्छ यो म्याक्सिमम टेम्परेचर चाहिँ हाम्रो नियर अबाउट 72 डिग्रीमा चाहिँ लक भएको थियो। यो नै फाइनल टेम्परेचर छ। ओके, अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। अब हामीले ल्यापटपको ब्याग ओपन गरेका छौँ। अनि ओपन गर्दाखेरि चाहिँ हामीले स्क्रुहरू ओपन गरेका थियौँ। त्यो चाहिँ त्यहाँभित्र चाहिँ अलि इन्टरलकहरू हुन्छन्। त्यो लकहरू चाहिँ अलि ध्यान दिएर खोल्नुपर्ने हुन्छ। यदि त्यो लकहरू टुट्यो भने त्यहाँ चाहिँ पछि लक लाग्दैन। त्यो ल्यापटपको त्यहाँ जानेको त्यो लकहरू भाँचिएको हुन्छ। त्यसैले चाहिँ अलि ध्यानपूर्वक चाहिँ खोल्नुपर्ने हुन्छ। ओके, अब यहाँ हेर्न सक्नुहुन्छ हामीले यहाँ ल्यापटप खोलिसकेका छौँ। अनि चाहिँ अब तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो ल्यापटपको ब्याक कभर खुलेको छ। अनि यहाँ ब्याट्री रहेको छ, यहाँ चाहिँ हार्ड ड्राइभ, अनि यो एसएसडी हो। यो चाहिँ हाम्रो 8GB ऱ्यामको मोड्युल। अनि चाहिँ यहाँ चाहिँ हाम्रो प्रोसेसर रहेको छ। अनि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ सिपियु फ्यान रहेको छ। तर हामीले थाहा पायो कि हाम्रो सिपियु फ्यान निकाल्दा नि हुँदो रहेछ। अनि त्योभन्दा पहिले चाहिँ हामी ब्याट्री निकाल्छौँ, ब्याट्रीको कनेक्सन निकाल्छौँ। अनि चाहिँ हामीले ब्याट्री रिमुभ गरिसक्यौँ। ओके, तपाईँहरू हेर्न सक्नुहुन्छ हामीले रिमुभ गरिरहेका छौँ स्क्रुहरू। अनि अब स्क्रुहरू चाहिँ रिमुभ गर्दाखेरि अनि हामीले चाहिँ हिटसिङ्क हटाउँदाखेरि हामीले डाइरेक्ट एक्सेस पायौँ सिपियुको। अनि डाइरेक्टली एक्सेस गर्न सक्यौँ हामीले सिपियुलाई। अब हेर्न सक्नुहुन्छ हाम्रो सिपियुमा लागेको थर्मल पेस्ट चाहिँ यता छ। यो पहिले प्रि एप्लाइड थर्मल पेस्ट हो। हेर्न सक्नुहुन्छ हाम्रो यो सिपियु, यो साइडको सायद जिपियु हुनसक्छ। यो चाहिँ सिलिकनले बनेको हुन्छ हाम्रो। अब यो थर्मल पेस्ट चाहिँ हामी रिमुभ गर्नेछौँ। यहाँ थर्मल पेस्ट रिमुभ गर्नेछौँ। त्यो थर्मल पेस्ट हटाएर चाहिँ हामी अहिले अनि यो थर्मल पेस्ट लगाउनेछौँ। अनि यो थर्मल पेस्ट हटाउँ। यो कुनै पनि एउटा क्लोथ लिनु होला हैन, माइक्रोफाइबर क्लोथ। अनि त्यसले चाहिँ यो साफ गर्नु होला। हेर्न सक्नुहुन्छ। अनि राम्रोसँग साफ गर्नु होला, सफा गर्नु होला। अनि यो चाहिँ सफा भइसक्यो। यसमा चाहिँ अलिकति यो चाहिँ नन कन्डक्टिभ हुन्छ थर्मल पेस्ट। अनि यसले चाहिँ कुनै यता असर गर्दैन यताउता लाग्यो पनि। अनि हामी बिस्तारै यहाँदेखि पनि थर्मल पेस्ट हटाउनेछौँ। यहाँ चाहिँ अलि ध्यान पुर्याएर गर्नु होला, किनभने यो चिप ड्यामेज हुनसक्छ यहाँ बिस्तारै। अनि हेर्न सक्नुहुन्छ तपाईँहरू मैले यो चाहिँ साफ गरिसकेको छु। अनि अब यसमा चाहिँ म अब नयाँ थर्मल पेस्ट लाउँछु। हाम्रो यो थर्मल पेस्ट चाहिँ हामीले निकालिसकेका छौँ डब्बाबाट। अनि यहाँ चाहिँ यसको टप निकाल्नु पर्ने हुन्छ। अनि यो त्यो चिज चाहिँ हामी यसमा थर्मल पेस्ट लगाउनेछौँ। हामीले निकालिसक्यौँ। अब यता हेर्न सक्नुहुन्छ यहाँ एकदम सानो लगाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ सानो सानो लगाउनु पर्ने हुन्छ। यता हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामीले कार्डको कुनै एकदम टाइट कार्डको हेल्पले चाहिँ यसलाई फैलाउनु पर्छ।
एकैछिन म कार्ड खोज्छु। एउटा सिम्पल यस्तै कार्ड खोज्न सक्नुहुन्छ अनि त्यो कार्डले चाहिँ यसमा फिजाउने काम गर्नुहोस् थर्मल पेस्ट यस्तै हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ तपाई। यसरी हामी यहाँ थर्मल पेस्ट लाउन सक्छौं। हामीले धेरै पनि लाउनु हुँदैन थर्मल पेस्ट, सानो लाउनु पर्छ यहाँ, किनभने हामीले यो दुईटा बीचको सानो लेयर छुटेको हुन्छ, त्यो लेयरलाई जोड्ने काम गर्नुपर्छ। अब यता चाहिँ हामीले यसलाई सिधै नलाएर अलिकति यहाँ निट थर्मल पेस्ट हाल्ने छौं। हेर्न सक्नुहुन्छ यतिकै लाग्छ। यसको चाहिँ अलिकति यहाँनिर लाउने छौं। यसलाई नि हामी त्यस्तै गरी फिजाइदिने छौं। यदि तपाईले बढी थर्मल पेस्ट लाउनु भयो कुलिङ राम्रो हुन्छ भनेर त्यस्तो चाहिँ नगर्नु होला, किनभने यदि हामी थर्मल पेस्ट बढी लायो भने सीपीयू र हाम्रो यो हिटसिङको बीचको दूरी चाहिँ अलि बढ्छ। त्यसले गर्दा चाहिँ प्रपर यिनीहरुलाई चाहिँ टचमा राख्दैन। प्रपर टच नभएकाले हिट चाहिँ राम्रोसँग डिसिपेट हुँदैन। त्यसले गर्दा चाहिँ सीपीयू अझै हिट हुने सम्भावना अलि बढ्छ। त्यसैले अलि कम थर्मल पेस्ट लाउनु होला। थर्मल पेस्ट त थुप्रै छ भनेर चाहिँ अलि बढी थर्मल पेस्ट लायो भने अलि बढी कुलिङ हुन्छ भनेर चाहिँ नठान्नु होला। त्यस्तो एउटा सानो ब्रस चाहिन्छ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ। यो ब्रसले साफ गर्नेछौँ यहाँ भित्र। अनि यसमा रहेको डस्ट चाहिँ निस्किनेछ। अनि चाहिँ अलि फुक्नेछौँ यसमा। ओके, हामीले चाहिँ यो साफ गरिसकेका छौं। अब हामी यसमा लाउने छौं, ठ्याक्कै फिट गर्ने छौं। एकदम इजी स्टेप हुन्छ यो। अब चाहिँ हामीले यसलाई यहाँ स्क्रु इन गर्ने छौं। अब यहाँ चेक गर हामीले सही किसिमले फिट गर्यो कि गरेन भनेर। ल हेरौँ त है। ल हाम्रो बुट भइसक्यो, हेर्न सक्नुहुन्छ। हामीले चाहिँ राम्रोसँग फिट गरेको छौँ। 10 मिनेट्सका लागि रन गर्नेछौँ।
अनि चाहिँ हेर्नेछौँ कतिको डिफ्रेन्स आउँदो रहेछ थर्मल पेस्ट चेन्ज गरेपछि। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सबै ठिक छ। अब चाहिँ हामी स्टार्ट गर्छौँ। Town from London to Taiwan, I've been all around the globe trying to protect your soul. यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु हाम्रो चाहिँ टेम्परेचर अघिको टेम्परेचर चाहिँ बिना थर्मल पेस्ट चेन्ज गरेको त्यो चाहिँ हाम्रो चाहिँ 72 आसपास थियो। अहिलेको टेम्परेचर चाहिँ नियर अबाउट 64 छ। अनि यस्तै हो भने चाहिँ हाम्रो यो थर्मल पेस्टले चाहिँ नियर अबाउट 8 डिग्री कम गरेको छ टेम्परेचर्स। अनि हेर्नु पर्दाखेरि चाहिँ थर्मल पेस्टले राम्रो काम गरेको छ। अनि यदि तपाई पनि यस्तै थर्मल पेस्टहरु किन्नुहुन्छ भने त्यसको चाहिँ तपाईले पहिले चाहिँ हेरिहाल्नु होला कति रहेछ त्यसको थर्मल कन्डक्टिभिटी। अनि त्यसपछि चाहिँ तपाईले हेर्नु होला त्यसको चाहिँ युजेस टाइम चाहिँ कति हुँदो रहेछ। लगभग हाम्रो यस थर्मल पेस्टको चाहिँ अप टु 5 इयर्स भनेको छ कम्पनीबाट। अनि चाहिँ त्यस्तै गरी हेर्नु पर्दाखेरि चाहिँ नर्मल थर्मल पेस्टहरु नियर अबाउट 400-500 रुपीसमा आउँछ। तर यो 400-500 रुपीस थर्मल पेस्ट भन्दा धेरै राम्रो छ क्वालिटीमा। अनि त्यो थर्मल पेस्टहरु चाहिँ बार तिनीहरु चाहिँ एकदम छिटो सुक्ने हुन्छन् कि लास्ट 6 महिना 7 महिना यस्तैमा सुक्ने हुन्छन्। अनि त्यो चाहिँ चेन्ज गर्नुपर्छ। यदि तपाईले यो वान टाइम लाउनु भयो लगभग अब भने यो 5 इयर्स भन्छ कम्पनीले, तर 3 to 4 इयर्स सम्म तपाईको कम्प्युटर चाहिँ त्यस्तो कुनै इस्यु आउँदैन हिटिङको। अनि यो थर्मल पेस्ट को बारेमा यति नै थियो आज। हाम्रो यो भिडियो मन पर्यो भने तपाईहरुलाई ढिला नगरी हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र त्यस साथमा रहेको बेल आइकन नि प्रेस गर्नुहोस्। र यस्तै भिडियोका लागि हेर्दै गर्नुहोस् हाम्रो युट्युब च्यानल। धन्यवाद।